नागरिकता नै प्राप्त नगरेको व्यक्ति गृह प्रशासनमा गयो जो पूर्व अमेरिकी नागरिक हो, उहाँले आजीवन राजनीति प्रतिनिधि सभा सदस्यमा चाहिँ उम्मेदवार हुन नपाउने अवस्था पनि सिर्जना हुन सक्छ। मानवको ओसार प्रसार र बिक्री तस्करी, त्यसपछि आएर लागु औषधिको चाहिँ कारोबार ओसार प्रसार र बिक्री वितरण जस्तै गम्भीर अपराधको सूचीमा राखेको छ। प्रचण्ड त्यहाँ पनि सङ्कटमा पर्छन्, किन माधव नेपाललाई प्रचण्डले समर्थन गरिदिएनन् भनेदेखि उनको पनि राजनीति चाहिँ एकदमैसँग चाहिँ बेमानी हुन्छ। समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक एसके तिमिल सिन्हा हुनुहुन्छ। तिमिल सिन्हा सर, स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय गृह मन्त्रालय खुब चर्चामा छ। सबैको रोजाइ किन गृह मन्त्रालय हुन्छ भन्ने कोणबाट कुराकानी सुरु गरौँ जस्तो लाग्यो एसके सर। किनभने नयाँ आएका पुराना भन्दा केही फरक हुन्छन् भन्ने मान्छेको अपेक्षा थियो, तर जो नयाँ युवाहरू निर्वाचित भएर नयाँ पार्टी आयो उनीहरूले पनि फेरि सत्ता मोह, त्यसमा पनि गृह मन्त्रालय हिजोकै प्रवृत्ति दोहोरिएपछि यो के हो, यसको मोह भन्ने छलफल गर्नु उपयुक्त हुन्छ जस्तो लागेको छ। अब रवि लामिछाने अपदस्थ हुनुभयो अदालतको फैसलाले, तर उहाँले फेरि मलाई गृह नै चाहिन्छ भन्ने अड्डी कस्नुभयो, नपाए सरकारबाट हट्ने चेतावनी पनि दिनुभएको छ। यस्तो मोह के हो, गृहमा के छ त्यस्तो बताइदिनुहोस्। राज्य शक्तिको दोहन गर्न पाइन्छ, राज्य शक्तिको दोहन पनि गर्न पाइन्छ, राज्य शक्तिको सदुपयोग र दुरुपयोग दुवै गर्न पाइन्छ। किन गृह मन्त्रालयले सुरक्षा निकायका सबै संयन्त्रहरू परिचालन गर्छ, त्यसपछि हाम्रो 77 जिल्लाको प्रशासन संयन्त्र पनि गृह मन्त्रालय अन्तर्गत नै रहन्छ। अनि त्यो अरू जासुसी संयन्त्रहरू छन्, ती पनि गृह मन्त्रालय अन्तर्गत नै रहन्छन्। त्यसकारण त्यसमा चाहिँ बजेटहरू पनि धेरै, कार्यकर्ताहरूलाई बाँड्नको लागि बजेट पनि प्रशस्त हुन्छ। अनि प्रहरी अरू कर्मचारीहरूको सरुवाको कुराहरू हुन्छ, आफ्नो पछिसम्मको लागि एउटा नेटवर्क स्थापित हुन्छ। त्यो राज्य शक्तिको दोहन भयो। अनि त्यसपछि त्यसको परिचालन विभिन्न कुरामा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ गैर कानुनी गतिविधिबाट जोगाउनको लागि पनि त्यसैको प्रयोग गर्न सकिन्छ। र गृह प्रशासनको प्रयोग गरेर अर्थ उपार्जन गर्न पनि सकिन्छ। विभिन्न किसिमका धन्दाहरू हुन्छन्, त्यो पनि गर्न सकिन्छ। अनि गृहमन्त्री भइसकेपछि गृहमन्त्रीले आजीवन चाहिँ सरकारी सुविधा पाउने भन्ने एउटा व्यवस्था पनि छ। अनि त्यो आजीवन व्यवस्थाको लागि पनि अनि गृहमन्त्री भन्ने बित्तिकै एक किसिमको चाहिँ बढी चार्मिङ पनि छ हाम्रो सोसाइटीमा। कुन मन्त्री भन्दा गृहमन्त्री भन्दाखेरि सारा प्रहरी प्रशासनको मन्त्री भनेपछि सबै चाहिँ प्रमुख जिल्ला अधिकारीहरूभन्दा माथि, सबै चाहिँ पुलिसको आइजिपी भन्दा पनि माथि, सशस्त्र अर्को यी सुरक्षा संयन्त्रका सबै निकायभन्दा माथि भनेपछि त्यो एक किसिमको प्रोटोकल मेन्टेन गर्नको लागि पनि मानिसहरूले सुरुमा गृह मन्त्रालयमा अभिरुचि राख्छन्। यसमा चाहिँ रविको चाहिँ चाहना के होला? यत्रो मरिहत्ते के लाग्छ तपाईँलाई? यति मरिहत्ते गर्नु चाहिँ नपर्ने हो, किन नयाँ शक्तिको रूपमा उहाँहरू उदाउनु भएको थियो। एउटा जनताको आशा भरोसाको लागि जनताका आवश्यकताहरू अरू छन्। अरू विकासे मन्त्रालयहरू लिएर चाहिँ उद्योग मन्त्रालय भनौँ, यातायात तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयहरू भनौँ, यी मन्त्रालयहरू लिएर फरक किसिमको पर्फर्मेन्स विकास र निर्माणको लागि, समृद्धिको बाटोमा लानको लागि देखाउन सकिन्थ्यो। तर उहाँहरूले गृह मन्त्रालय नै चाहिन्छ भन्ने हिसाबले चाहिँ एउटा त शक्तिको प्रयोग गर्नको लागि हो। अब अहिले पछिल्लो समय आउँदाखेरि चाहिँ उहाँका धेरै प्रकारका विगतमा ऐन नेपालको कानुनभन्दा बाहिर रहेर केही क्रियाकलापहरू भएका रहेछन्। अनि सस्पेक्ट चाहिँ केमा गर्न सकिने भयो भन्नुहुन्छ भने नागरिकताकै प्रकरण भनौँ, पासपोर्टकै प्रकरण भनौँ, यी गतिविधिहरू यी जुन विगतमा गैरकानुनी क्रियाकलापहरू भएका थिए, जानेर होस् या नजानेर होस्, त्यसबाट जोगिनको लागि यो प्रशासन यन्त्रको प्रयोग गर्नको लागि हो कि भन्ने आशंका पनि देखिएको छ।
जस्तो त्यो एउटा पाटो भयो, उनी विभिन्न गैर कानुनी कुरामा विवादास्पद ढङ्गले मुछिएको हुनाले एउटा त्यो सहज अनुमान भयो। अर्को अनुमान एउटा सकारात्मक कोणबाट हेर्दा उनले साँच्चै सुशासन दिने प्रयत्न दिनका निम्ति यो रोजेका हुन् कि भन्ने कोणबाट हेर्ने हो भने उनी 32 दिन जसरी गृहमन्त्री भए त्यसमा भएका अभ्यासहरूले उनले सुशासन दिनका निम्ति यो चाहेका थिए भन्ने खालको बुझाइ राख्न सकिने, त्यस्तो सकारात्मक सन्देश दिन सके कि सकेनन् रवि लामिछाने तपाईको विचारमा? सुशासन चाहिँ यो देशको ऐन कस्तो छ, यो देशको कानुन कस्तो छ, यो देशको संविधान कस्तो छ, नियमहरू कस्तो छन्, अरू नीतिहरू कस्तो छन्, त्यसको आधारमा सुशासन दिने हो। सुशासन त्यसमा आधारित हुन्छ। सुशासन आदेशको भरमा सुशासन आउन सक्दैन, आदेशको भरमा सुशासन आउन सक्दैन। त्यसले गर्दाखेरि यो बिचमा उहाँको पर्फर्मेन्स हेर्दा पनि हामीले हेऱ्यौँ जसरी आदेशको भरमा चलाउने किसिमको चाहिँ उहाँले आदेशको परिपाटी सुरु गर्न लाग्नुभयो। उहाँले गर्न लाग्नुभएको काम त ठिकै जस्तो हुन्थ्यो कि के कसो हुन्थ्यो होला, तर जुन मेथडको प्रयोग उहाँले गर्नुभयो त समस्या अर्कोतिर छ, समस्या अर्कोतिर छ, समाधान उहाँले फरक किसिमले खोज्नुभयो। पहिला त समस्या के हो भन्ने विषयमा एकदम स्पष्ट उद्देश्य के हो, उद्देश्यमा स्पष्ट हुनु पर्यो के गर्न लागेको हो, त्यसको लागि समस्या के छ त्यो समस्याको फाइन्ड आउट गर्नु पर्यो र समाधानको उपाय चाहिँ हामीले कानुनको शासनमा, डेमोक्रेसीमा, लोकतन्त्रमा यो कानुनको शासन रुल अफ ल हो। यो रुल अफ लमा कन्स्टिट्युसनल सुप्रिमेसी छ, संवैधानिक सर्वोच्चता छ, त्यसमा चाहिँ समस्याको समाधान चाहिँ कानुनी किसिमले खोज्नुपर्छ। तर त्यतातिर जानुभयो जस्तो मलाई लागेन। एसके सर, यो ठिक छ, उहाँको बारेमा अरू धेरै कुराहरू अहिले उठिराखेकै छन्, थोरै उहाँकै विषयमा केन्द्रित हुनुपर्ने बाध्यता पनि छ अहिलेको समग्र राजनीतिको कारणले। पछिल्लो समय जसरी गृहमन्त्री उहाँको पद खुस्कियो, संसद पद गुम्यो, त्यसपछि पनि गृहमन्त्री मलाई दिनुपर्छ, मै हुनुपर्छ भन्ने कुरालाई जसरी रवि लामिछानेले जोडतोडका साथ उठाए त्यसमा केपी ओलीको समर्थन रह्यो, तर प्रचण्ड त्यसमा असहमत भए भन्ने सञ्चार माध्यमहरूमा आइरहेको छ। र प्रचण्ड यतिसम्म असहमत भयो कि गृह मन्त्रालय राष्ट्रपा पार्टीको कुनै अर्को भागमा, राष्ट्रपाकै भागमा पनि दिन उनी अहिले तयार छैनन्। रवि लामिछानेलाई मात्रै होइन, त्यो पार्टीलाई नै गृह मन्त्रालय दिन प्रचण्ड तयार छैनन् भन्ने एकातिरबाट उठेको छ भने केपी ओलीले चाहिँ रविलाई नै गृहमन्त्री बनाऊ भन्ने दबाब प्रचण्डलाई दिइराखेका छन् भन्ने खालको चर्चा पनि बाहिर उठिराखेको छ। बताइदिनुहोस् त, रविको गृहमन्त्री बनाउने र नबनाउने बिचमा ओली र प्रचण्डको किन हामथाप चलिरहेको छ? सुन्नुहोस् न, के को सङ्केत हो? होइन, सुरुदेखि जाउँ न। जब यो अहिलेको 69 सालको सङ्घीय संसदको प्रतिनिधि सभाको चुनावबाट प्रदेश सभा पनि भयो, प्रतिनिधि सभाको चुनावमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी उदायो र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी उदायो अनि तराईमा पनि पार्टीहरू, दुईटा पार्टी पूर्वी तराई र पश्चिम तराईमा उदाए। यी पार्टीहरूलाई जनताले सरकारमा जानु भनेर भनेका होइनन्, प्रतिपक्षमा बसेर ठुला राजनीतिक दलहरूले गलत क्रियाकलाप गरेका छन्। नेपालमा व्यथिति छ, विसङ्गति छ, कुशासन छ, भ्रष्टाचार छ। यसमा नीति निर्माण पनि गर्नुहोस् र डटेर अब राष्ट्रघात पनि हुन नदिनुहोस्, अरू गैर कानुनी, गैर संवैधानिक र यो सुशासनको खिलाफमा हुने गतिविधि पनि गर्न नदिनुहोस् भनेर उहाँहरूलाई प्रतिपक्षको भूमिका निर्वाह गर्न पठाउनु भएको हो। नम्बर 1 कुरा, उहाँहरू सरकारमा जानु हुँदैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग अलिक धेरै आशा थियो, हामीले पनि त आशा गरेकै हौँ, अब केही गर्नुहुन्छ उहाँहरूले भन्ने आशा पलाएकै हो। तर उहाँहरू हठात चाहिँ सरकारमा जानको लागि लालायित हुनुभयो। सुरुमा त्यो पोइन्ट गल्ती थियो, त्यो उहाँहरूको त्यो अभिलाषा गल्ती थियो। उहाँहरूले सदनमा र सडकमा रहेर उठाउनु पर्ने र गराउनु पर्ने विषयहरू धेरै थिए, धेरै स्ट्रेन्थ थियो उहाँहरूसँग। सुरुमा उहाँहरू जितेर आउँदाखेरि धेरै स्ट्रेन्थ थियो। त्यसपछि उहाँले फेरि रविजी चाहिँ यही बिचमा चाहिँ चुनावभन्दा तत्काल केही दिन अगाडिदेखि चाहिँ नागरिकताको इस्युमा फस्नुभयो। त्यो फसिसकेपछि उहाँले चाहिँ आफ्नो इन्ट्रेस्ट, अर्थात् जहाँ चाहिँ इन्ट्रेस्ट चाहिँ बाजिएको छ
इन्ट्रेस्ट चाहिँ कन्टेस्ट छ, त्यहाँनिर त्यही मन्त्रालयमा उहाँले मन्त्री हुनको लागि जानु हुँदैन थियो, त्यहाँ मिस्टेक भयो। त्यसपछि त्यो भइसकेपछि अब फेरि उहाँको चाहिँ तत्काल प्रतिनिधि सभाको सदस्य पनि खाली भयो। त्यसै सिलसिलामा चाहिँ गृहमन्त्री, उपप्रधानमन्त्री सबै चाहिँ खाली भयो। त्यसपछि फेरि उहाँको अझै पनि केस चाहिँ फेरि मुद्दा चलिरहेको छ, उजुर परेको छ। अनि त्यही फेरि त्यो गृह प्रशासन अन्तर्गतकै छ, त्यसमा फेरि जाने लालसा राख्नु हुँदैन थियो। अब अर्को कुरा, अनि तत्काल विवादास्पद मान्छेलाई सरकारमा लाने कि नलाने भन्ने विषयमा चाहिँ तत्काल विवादास्पद मान्छेलाई फेरि त्यही मन्त्रालयमा लानु एउटा सामान्य न्यूनतम राजनीतिक नैतिकताको दृष्टिकोणले पनि उचित होइन। त्यसकारण अहिले यो पोइन्टमा चाहिँ प्रचण्डको अडान मलाई ठिकै जस्तो लाग्छ। अनि त्यसपछि आएर अब फेरि त्यही पार्टीभित्रको अर्को व्यक्तिलाई दिने भन्ने विषयमा चर्चा चल्दाखेरि गृह प्रशासन चलाउने भन्ने विषय त्यो ठट्टाको विषय होइन, त्यो मजाको विषय होइन, त्यो गुडियाको खेल होइन। त्यो भित्र पनि चलाउन सक्ने परिपक्व व्यक्तित्व त चाहियो नि। यो सबै प्रहरी प्रशासनलाई चलाउनुपर्छ, त्यो क्रेडिबल मान्छे चाहिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आयो, तर त्यहाँ आएको मानिसहरूले केही समय विपक्षमै बसेर चाहिँ के भूमिका निर्वाह गर्नुपर्ने, केही सिक्नुपर्ने, के परिपक्वता हासिल गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको पार्टीभित्र साथीहरू हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हो, मन्त्री हुनलाई प्रतिनिधि सभा सदस्य योग्य छ। कानुन र संविधानमा बमोजिम कुनै त्रुटि नै छैन। तर व्यक्तिगत परिपक्वता पनि त चाहिन्छ नि। त्यो परिपक्वता भएको व्यक्तित्व चाहिँ राष्ट्रसभामा तपाईँ देख्नुहुन्न? मैले त्यस्तो देखेको छैन अहिले। यही कारण हो प्रचण्डले उहाँहरूलाई दिन एउटा कारण त्यो पनि हुनसक्छ। व्यक्तित्व त चाहियो नि त, चलाउन सक्ने व्यक्तित्व। पहिला चाहिँ कुनै मन्त्रालय सम्हालिसकेको या अरू कुनै किसिम दृष्टिकोणले पनि एउटा डोमिनेन्ट क्यारेक्टर त चाहियो नि त। यो सबै प्रहरी प्रशासन चाहिँ लाई विश्वासमा लिएर आदेश गर्न। भर्खरै गृहमन्त्री रवि लामिछानेजी गृहमन्त्री हुँदै पनि प्रहरी प्रशासनमा उहाँको चाहिँ आदेश, उहाँको चाहिँ निर्देशनहरू कार्यान्वयन भएनन् भन्ने कुरा हामीले सुन्यौँ होइन? त्यो दुःखद हो कि होइन? नेपालको गृहमन्त्री हो, कुनै पार्टीभित्रको एउटा विभागको प्रमुख त होइन नि। मन्त्री त नेपाली जनताको प्रतिनिधित्व गर्ने हो। त्यो प्रतिनिधित्व गर्दै गर्दा देशको इमेजको कुरा छ, सुरक्षा संयन्त्र परिचालन गर्ने कुरा छ। उहाँहरूमाथि ठुलो क्वेसन उठेको छ। अहिले पनि क्वेसन चाहिँ नेपालको नागरिकतै नभएको मान्छे चाहिँ पूर्व अमेरिकी नागरिक गृहमन्त्री भयो भनेर प्रश्न उठेन? देशको सुरक्षाको विषयमा देशका गोप्य सूचनाहरू त्यहाँ लिक हुने अवस्था भएन? लिक भयो नि भनेर चर्चै भयो। लिक भयो भनेर चर्चा, लिक भयो भएन अर्को कुरा हो। तर एउटा नागरिकताको विषयमा विवादित मान्छेलाई गृहमन्त्री नियुक्ति गर्ने कुरा प्रधानमन्त्रीले त्यो विषयमा गल्ती गरेका हुन् कि होइनन्? कति निरीह भयो हाम्रो राज्य संयन्त्र, कति निरीह भयो। संविधानले सरकार गठन गर्ने विषयमा चाहिँ कति निरीह बनाएको रहेछ हाम्रो मुलुकलाई भन्ने कुरा हामीले स्वतन्त्र किसिमले सोचौँ त। नागरिकताको विषयमा जसको मुद्दा विचाराधीन छ, मुद्दा चलिरहेको छ, अदालतमा विचाराधीन छ, त्यही अवस्थामा कोही मान्छेलाई त्यो नागरिकताको विषयमा चाहिँ विवादित मानिसलाई चाहिँ क्याबिनेटमा लानु, मन्त्री परिषदमा लानु र गृह प्रशासनकै जिम्मेवारी दिनु भन्ने कुरा चाहिँ हामी कुन अवस्था छौँ? हामी सार्वभौम सत्ताको दृष्टिकोणले हेरौँ, यो देशको स्वाभिमानको दृष्टिकोणले हेरौँ, राजनीतिक स्वतन्त्रताको दृष्टिकोणले हेरौँ, यी विभिन्न दृष्टिकोणले हेरौँ त हामी कुन अवस्थामा छौँ अहिले? हाम्रो यो दुरवस्था होइन? त्यो मन्त्री त कुनै पार्टीको होइन नि, सबै नेपाली जनताको मन्त्री हो नि। त्यो ठट्टा मजाको विषय हो। अब यहाँ त मन्त्री हुने पनि ठट्टा मजाको विषय भयो। मान्य जनताबाट जितेर आउनुभयो, ठिकै छ, त्यहाँसम्मको लागि उहाँहरूले विधायक भएर विधायन निर्माणको काम गर्ने सम्मको लागि ठिक। तर मन्त्री भन्ने कुरा त त्यो ठट्टा मजाको विषय हो। त्यो ठट्टा गर्ने होइन नि, जिम्मेवारीपूर्वक नेपाली जनताको काम गर्ने, यो देश र जनताप्रति वफादार भएर काम गर्नुपर्ने हो। पूर्ण रूपले क्रेडिबल जब हो, त्यो विश्वसनीय जब हो। तर त्यस्तो देखिएको छ त अहिले?
त उहाँहरूले गठबन्धन भयो, गठबन्धनले चाहिँ गृहमन्त्रीको लागि भन्यो, प्रधानमन्त्रीले नियुक्ति गर्नुभयो, राष्ट्रपतिले शपथ गराउनु भयो। एउटा हाम्रो सार्वभौमिकताको दृष्टिकोणले, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हेर्नुहोस् त, उहाँहरूले गम्भीर अपराध चाहिँ त्यो जानेले र बनाउनेले दुवैले गरेका हुन् कि होइनन्? यसको समीक्षा हुनुपर्छ पर्दैन इतिहासमा? हामी कहाँ छौँ त? त्यस कारणले गर्दा विवादित व्यक्तिहरूलाई एकचोटि गल्ती भयो, के कति देशलाई क्षति भयो भन्ने कुरा पछि थाहा होला या नहोला, तर फेरि त गल्ती गर्नु हुँदैन, फेरि गल्ती गर्नु हुँदैन। अब यहाँनिर फेरि केपी शर्मा ओलीले सिफारिस गर्नुभयो, प्रचण्डले नियुक्ति गर्नु भएन भन्नुभयो। अब यो अलिकति राजनीति बाहिर चर्चामा आइराखेको कुरा, चर्चामा आएको कुरा त्यही छ। तर यो चर्चामा आए जस्तो पनि हो जस्तो पनि मलाई लागेन। मैले पनि समाचारहरू हेर्दा पढ्दाखेरि चाहिँ अब यो मैले सिफारिस गर्ने सम्म विषय हो, तर यो प्रधानमन्त्रीको प्रिरोगेटिभ हो, विशेषाधिकार हो, त्यसमा चाहिँ हामीले धेरै हस्तक्षेप गर्न सक्दैनौँ भनेर केपी शर्मा ओलीले भन्नुभएको कुरा पनि सुनिएको छ। तर उहाँले चाहिँ बनाउनुपर्छ भनेर सिफारिस गर्नुभएको यदि हो भने त्यो पनि त्रुटिपूर्ण भयो। यसको सर यो सन्दर्भमा एउटा प्रसङ्ग यो राखेर अर्को विषय थोरै अदालत र रविसँग जोडिएको विषयमा राख्न चाहन्छु। जस्तो नागरिकताको विषयमा जुन खालको उनको फैसला आयो, त्यस पछाडि गृह मन्त्रालयको रिक्त रहेको ठाउँ परिपूर्ति गर्न, मन्त्री परिषदलाई विस्तार गर्न प्रचण्डजीले सकेको अवस्था छैन र उहाँ के भन्दै हुनुहुन्छ भने पूर्णपाठ आओस्, त्यस पछाडि यसलाई अर्को गृहमन्त्री कसलाई बनाउने, त्यस पछाडि बनाउने भन्ने खालको कुरा छ। यो पूर्णपाठसँग प्रचण्डजी किन अल्झिनु भएको छ? एक दोस्रो कुरा, रविको नागरिकताको कुरा मात्रै होइन, पासपोर्टको कुरा मात्रै होइन, नागरिकताको सवाललाई लिएर जुन फैसला भएको छ यो चाहिँ त्यो नागरिकता प्रयोग गरेर गरिएका समग्र कुराहरू नै माथि प्रश्न उठ्ने कुरा हो र उनको पार्टीमाथि नै गम्भीर खालको प्रश्न छ भन्ने खालको कुरा पनि आइराखेको छ। यो फैसलाले चाहिँ उनको पार्टीसम्म कोल्याप्स गर्न सक्छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्। बताइदिनुहोस् त के हो त्यो फैसलाको कन्डिसन के हो? पूर्णपाठको कुरा चाहिँ प्रधानमन्त्रीले पूर्णपाठ आयो आओस् त्यसपछि सोचौँला या निर्णय गरौँला भनेर जुन भन्नुभयो, उहाँ अल्झिनु भएको होइन, उहाँले अल्झाउनु भएको हो। प्रधानमन्त्री यसमा अल्झिनु भएको होइन, तर उहाँलाई कुनै न कुनै एउटा बहाना चाहिएको छ। सोझै गठबन्धन पनि चलाउनु छ, गठबन्धन टुट्न दिनु पनि भएको छैन। त्यसको लागि म तपाईँलाई बनाउँदिनँ भन्न पनि मिलेन, सिधासिधी किसिमले भन्न मिलेन, डिप्लोमेटिक किसिमले तपाईँ अहिले तपाईँ चाहिँ यसको लागि योग्य हुनुहुन्न, अहिले तपाईँ यसको लागि योग्य हुनुहुन्न, यसको लागि तपाईँले प्रयास नगर्नुहोस् भनेर उहाँले अल्झाउनु भएको। त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज बुझ्ने मानिसहरूले बुझ्न नसकेका मात्रै हुन्, उहाँले बनाउँदिन भन्नुभएको हो सिधा अर्थमा। अर्को प्रश्न के? अर्को उनको यो नागरिकतासँग जोडिएर जुन फैसला आएको छ त्यो फैसलालाई आधार मान्ने हो भने उनको पार्टी नै कोल्याप्स हुन पनि सक्छ है। यो पार्टीतर्फ मान्छेहरूले सोचेका छैनन्, उनका जति उम्मेदवारहरू छन् र जति जुन खालको पार्टी उनको दर्ता भएको छ यो पार्टी नै कोल्याप्स हुन्छ, यो पार्टी नै बदर हुन पनि सक्छ भन्ने, खारेज हुन सक्छ भन्ने खालका कुराहरू पनि उठेका छन् र विगतको नेकपाको विषयलाई पनि उदाहरण लिएका छन्। त्यत्रा शक्तिशाली पार्टीहरूको एकीकरण त अवैध भएपछि हिजो नेकपा फेरि विघटन भएको थियो भने रविको पार्टीमा पनि यो समस्या आउनेवाला छ, यतापट्टि ध्यान दिएनन् मान्छेले भन्ने खालको चर्चा बाहिर सुनिन्छ। सम्भावना के छ बताउनुहोस्? होइन यस्तो छ, अध्यक्ष रवि लामिछानेजी भएर पार्टी दर्ता गरिएको हो, नागरिकता त त्यही प्रयोग भयो, नागरिकता त्यही पुरानो नागरिकता प्रयोग भयो। त्यही नागरिकता पछि चाहिँ प्रतिनिधि सभाको सदस्य हुनको लागि प्रयोग गर्दाखेरि त्यो नागरिकताले वैधानिकता पाएन। त्यो अर्थमा चाहिँ त्यो प्रतिनिधि सभा त गुमो उनको त्यही नागरिकताका आधारमा, त्यो त प्रष्टै छ। भनेपछि पार्टी कसरी रहन्छ भन्ने प्रश्न मान्छेले गरिरहेका छन्। पार्टी रहन्छ रहँदैन भन्ने विषय चाहिँ अब निर्वाचन आयोगमा हुजुर परेको छ। यो एउटा गम्भीर विषय हो। उहाँ किन एउटा हामीले सिधासिधी भन्दा त उहाँ त पूर्व अमेरिकी नागरिक हो नि, नेपालको नागरिकता त्यो त नेपालको गृह मन्त्रालयले नि भनेको हो, भनेकै न्युज 24 मा रोजगारी दिनका लागि नै अमेरिकी नागरिक रवि लामिछानेलाई यो रोजगारी यो कम्पनीमा रोजगारी गर्न अनुमति दिइन्छ भनेर पत्रै गृह मन्त्रालयले दिएको छ। त्यसपछि त्यो पत्र सार्वजनिक छ। त्यो पत्र सार्वजनिक नै छन् ती पत्रहरू। त्यसले गर्दाखेरि चाहिँ यो एउटा गम्भीर प्रश्न चाहिँ देशको
राजनीतिमा एउटा गम्भीर किसिमको प्रश्न उठेको छ। प्रश्न अर्को पनि उठेको छ, राजनीतिक दल सम्बन्धी ऐनमा चाहिँ कुनै पनि राजनीतिक दलले देशको सुरक्षा व्यवस्थालाई को प्रतिकूल हुने गरी सूचना चुहायो भने, सूचनाको यदि चुहावट भएको छ भने त्यस सन्दर्भलाई लिएर पनि चाहिँ राजनीतिक दल खारेज हुने अवस्था छ भनेर भनेको छ। अब त्यही नेपालको यही फैसलालाई आधार मानेर हामीले हेर्दा नेपालको नागरिकता नै प्राप्त नगरेको व्यक्ति गृह प्रशासनमा गयो, जो पूर्व अमेरिकी नागरिक हो, उसले के कति सूचना चुहायो भन्ने कुरा त त्यो राजनीतिक दलको अध्यक्ष राजनीतिक दल आफैमा त फेरि त्यो एब्स्ट्र्याक्ट हुन्छ, तर त्यो दलले गर्ने क्रियाकलाप चाहिँ कसले गर्छन् भन्दा त्यो दलका प्रतिनिधिहरूले गर्छन्। त्यो दलको प्रतिनिधि त्यस्तो मान्छे त्यहाँ पुगेको छ र देशलाई नै चाहिँ अहितकारी केही कार्य गरेको यदि रहेछ, त्यो प्रमाणित भयो भने दल खारेज हुने सम्मका प्रावधान चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा छ। राजनीतिक दल सम्बन्धी ऐनमा छ। अब यसरी हेर्दाखेरि अब एउटा बहस, एउटा छलफलको विषय र निर्वाचन आयोगले र अदालतहरूले यस विषयमा निर्णय दिनुपर्ने प्रश्नहरूको चाहिँ उठान चाहिँ भएको छ। यसलाई हामीले अब अलिक गम्भीरतापूर्वक लिनुपर्ने, गम्भीर बनाएको छ भनौँ न। होइन, यो गम्भीर बनाएको छ भन्ने एउटा कुरा हो। तपाईँको विचारमा जस्तो कानुनका धेरै पाटोहरूलाई तपाईँले पनि हेर्नु भएको छ, जानकार हुनुहुन्छ, सम्भावना के छ? उहाँका दलमाथि प्रश्न त उठ्ने, यो बहस त सुरु भएको छ, तर यसको कानुनी सम्भावना के छ बताइदिनु। यो सम्भावनालाई चाहिँ निर्वाचन आयोगलाई नै निर्णय गर्न दिउँ, अदालतहरूलाई नै निर्णय गर्न दिउँ न। हामीले यो सम्भावनाको धेरै आकलन गर्नुभन्दा पनि तर सम्भावना हामीले यति मात्रै भन्न सक्छौँ कि कानुनले यसलाई गम्भीर रूपमा लिएको छ। कानुनले यसलाई गम्भीर रूपमा लिएको छ। यसको सिधासिधी व्याख्या गर्न पनि सकिँदैन, लिटरल यसको व्याख्या गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब निर्वाचन आयोगमा विचाराधीन छ, अब अदालतमा जाला के होला, यसलाई चाहिँ उहाँहरूकै निर्णय पर्खेर हेरौँ न। तर हामीले यो अलिकति गम्भीर प्रकृतिको छ भन्नेसम्म चाहिँ भन्न सक्छौँ। यसकै सर यो एउटा सन्दर्भ हो। अर्को पासपोर्टको कुरा छ। यो पासपोर्ट सम्बन्धी विषयमा उनलाई फेरि मुद्दा परेको भन्ने पनि आइराखेको छ। कति फेरि प्रहरीले जाहेरी लिन मानेन, उजुरी लिन मानेको छैन भन्ने कुरा पनि आइराखेको छ। अदालतको पूर्ण पाठ पहिला आओस्, त्यस पछाडि उजुरी लिने भन्ने कुराले प्रहरीले रोकिराखेको छ भन्ने कुरा पनि आइराखेको छ। कतै अनुसन्धानै सुरु भयो भन्ने पनि आइराखेको छ। समाचारहरू विभिन्न खालका आइराखेका छन्। समाचार जेसुकै खालका आए पनि उनको पासपोर्टको विषयमा जुन कुरा उठेको छ, यसले उनलाई कस्तो ठाउँमा पुर्याउँछ तपाईँको विचारमा? पासपोर्टको कुरा निकै गम्भीर छ। पासपोर्टको कुरा राहदानी ऐन अन्तर्गत र अध्यागमन ऐन अन्तर्गत चाहिँ यो पासपोर्टको कुरा छ। जति बेला उहाँले एकदम प्रष्टैसँगले कागजपत्रहरू नै बोल्छन्, जति बेला उहाँ अमेरिकी नागरिक नै हुनुहुन्थ्यो त नेपालको पुरानो नागरिकतालाई त नेपालको अदालतले, सर्वोच्च अदालतले मान्यता दिएन। तर जति बेला उहाँ अमेरिकन नागरिक हुनुहुन्थ्यो, अमेरिकाको नागरिकता उहाँले बोक्नु भएको थियो, उहाँले अमेरिकन पासपोर्ट बोक्नु भएको थियो, त्यति बेला चाहिँ नेपालको नागरिकता प्रयोग गरेर अमेरिकी नागरिकले नेपालको पासपोर्ट लिएको भन्ने कुरा चाहिँ नै घाम जस्तै छर्लङ्ग छ। त यो पासपोर्ट दुरुपयोगमा अहिलेको कानुन बमोजिम उहाँलाई सजाय भयो भने प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 13 बमोजिम उहाँले आजीवन राजनीति प्रतिनिधि सभा सदस्यमा चाहिँ उम्मेदवार हुन नपाउने अवस्था पनि सिर्जना हुन सक्छ। किनभने त्यो पासपोर्टको दुरुपयोगको कुरालाई अदालतले के फैसला गर्छ, कसरी व्याख्या गर्छ, त्यो भोलिको दिनको कुरा भयो। तर उहाँ एउटा अमेरिकन नागरिकले, हामीले उहाँलाई त्यो समय नेपालको नागरिकता नलिउन्जेलसम्म उहाँलाई हामीले अमेरिकन नागरिक मान्छौँ। त उहाँले पहिला पासपोर्ट लिनुभयो, जति बेला अमेरिकन नागरिक हुनुहुन्थ्यो, त्यसपछि त उहाँले 73मै पासपोर्ट लिएको देखिन्छ। उहाँले 73मै पासपोर्ट लिएको देखिन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने अमेरिकन नागरिकता त 75मा आएर त्याग्नुभयो। अब एउटा विदेशी मान्छेले आएर नेपालको पासपोर्ट लिएको छ र त्यो पासपोर्ट अनुसार चाहिँ के गतिविधि गरेको छ भनेदेखि अब त्यो पासपोर्टको दुरुपयोग भयो कि भएन भन्ने कुरा अदालतले निर्णय दिन्छ। अब यदि पासपोर्टको दुरुपयोग भयो भने त्यो प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 13मा चाहिँ त्यो पासपोर्ट दुरुपयोगलाई चाहिँ भ्रष्टाचार
भ्रष्टाचार, बलात्कार अनि मानवको ओसार प्रसार र बिक्री तस्करी, त्यसपछि आएर लागु औषधिको चाहिँ कारोबार, ओसार प्रसार र बिक्री वितरण जस्तै गम्भीर अपराधको सूचीमा राखेको छ। त्यसले गर्दाखेरि त्यसअनुसार उहाँले कारबाही भयो भने अहिलेको कानुन बमोजिम चाहिँ उहाँले प्रतिनिधि सभा सदस्यको लागि त्यो पनि त्यति नै संवेदनशील छ, उहाँ एकदम गम्भीर संवेदनशील छ। अस्तिको यो नागरिकताको कुरा धेरै संवेदनशील थिएन, उहाँहरूको त्रुटिको कारणले, उहाँहरूको हठको कारणले यो यति गम्भीर बन्यो। उहाँहरूले चुनावभन्दा पछाडि नै आएर नागरिकता लिइहाल्नु भएको भएदेखि यो परिस्थिति आउँदैन थियो। त्यो मैले भनेको पनि थिएँ, किनभने सबै कुरा त सबै रेकर्डेड नै छँदैछन्, चुनाव अगाडि बोलेका कुराहरू रेकर्डमा छँदैछन्। जस्तो तपाईँले तर त्योभन्दा गम्भीर किसिम प्रकृतिको चाहिँ यो पासपोर्ट दुरुपयोगको बिचमा पासपोर्ट लिएको कुरा छ, यो बढी गम्भीर छ भन्ने मलाई लाग्छ। उहाँको राजनीतिक भविष्यको दृष्टिकोणले त्यो अब अरू उहाँसँग अरू केही पनि आरोप नहुने हो भने त अर्को चुनाव हुन्छ, चुनावमा जानुहुन्छ, आउनुहुन्छ, समस्या समाधान भयो। तर अझै अरू तरवारहरू पनि उहाँमाथि झुन्डिएका छन् भन्ने मलाई लाग्छ। भनेपछि यो जालो छ उहाँमाथि, एकपछि अर्को जस्तो देखिन्छ उहाँले गरेका केही त्रुटिहरू रहेछन्, ती कानुनी त्रुटिहरू रहेछन्, जुन नेपालको कानुन बमोजिम, नेपालको प्रचलित कानुन बमोजिम गम्भीर प्रकृतिका थिए, जुन नागरिकताको कुरा छ, पासपोर्टको कुरा छ। अहिले चाहिँ यो निर्वाचन आयोगमा फेरि निवेदन दिनुभएको छ केही निवेदकहरूले, ती कुराहरू छन्। यी चाहिँ गम्भीर प्रकृतिका एकपछि अर्को गल्ती गल्तीमाथि एउटा गल्तीलाई ढाकछोप गर्न अर्को गल्ती गर्दै गएको र यी सबैलाई सच्याउनको लागि गृहमन्त्री भयो भने यसलाई सच्याएर ठिकठाक ठाउँमा ल्याउन सकिन्छ कि भन्ने मकसद पनि थियो कि भने जस्तो लाग्छ। गम्भीर छन्, विषय गम्भीर छन्। ठिक छ, यी सवालहरूले आज गठबन्धनमाथि जुन खालको एउटा स्थिति पैदा भएको छ, गठबन्धनको एउटा घटकको स्थिति यस्तो बनेपछि, त्यसको नेताको हालत यो भइसकेपछि गठबन्धनमाथि विभिन्न खालका अड्कलबाजीहरू र प्रश्नहरू अहिले भएका छन्। तपाईँ के देख्नुहुन्छ यो 7 दलीय गठबन्धन भित्र यो घटनाले के असर गर्छ? अब रविजीहरू सरकारबाट बाहिरिने पनि भन्नुभएको छ, प्रचण्डलाई अल्टिमेटम दिनुभएको छ। अहिले 4 बजे तपाईँ हामी कुरा गर्दै गर्दा उहाँको पार्टीको बैठक बसिराखेको छ, सायद सरकारबाट बाहिरिने भन्नु होला, आन्दोलन गर्ने भन्नु होला, या अरूको कुनै निर्णय गर्ला उहाँको पार्टीले। तथापि रवि लामिछानेको यो विषय र अहिलेको असन्तुष्टि, गृहमन्त्री नपाएको असन्तुष्टिबाट उहाँहरू बाहिरिनु भयो भने यो गठबन्धनमा कस्तो खालको स्थिति देखा पर्छ र यो गठबन्धन अब निरन्तर जाने सम्भावना तपाईँ कति देख्नुहुन्छ? यो गठबन्धन बारे उठेका अहिलेका प्रश्नहरू जे छन् यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एक गरेर हेरौँ न। एक राष्ट्रिय स्वतन्त्र पार्टी यदि सरकारबाट बाहिरिने निर्णय गर्यो, बाहिरियो भने गठबन्धनलाई के असर पर्छ भन्ने हो। संविधानको धारा 100 को उपधारा 2 बमोजिम यदि सरकार गठनको सन्दर्भमा यदि कुनै पार्टीले दिएको समर्थन उसले फिर्ता लियो भने त्यसको 1 महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए पनि प्रधानमन्त्रीले विश्वासको मत अहिलेकै अवस्थामा चाहिँ पाउने अवस्था छ। यो यति नै कारणले चाहिँ गठबन्धन बिग्रदैन, तर राष्ट्रपतिको निर्वाचनको कारणले चाहिँ गठबन्धनमा खटपट आउँछ कि भने जस्तो आशंका देखेको छु मैले। तपाईँले राष्ट्रपतिको सवालमा जुन भन्नुभयो यसले गठबन्धनमा समस्या आउँदैन भनेपछि यो सकिगयो यो च्याप्टर। तर राष्ट्रपतिको सवालमा पनि नेकपा एमालेसँग एउटा भद्र सहमति हो पुष्पकमल दाहालको भन्ने हामीले सुनेको हो बाहिर, र एमालेका नेताहरू, माओवादीकै पनि केही नेताहरू यो भनिरहेका छन्। राष्ट्रपति, सभामुख, उपसभामुख आदि इत्यादि विषयमा, बाँडफाँड भागबन्डाका विषयमा यी सबै कुरा पूर्व एउटा सम्झौता गरेर नै यो गठबन्धन तय भएको हो भन्ने कुरा लगभग क्लियर छ। तर प्रचण्डजी त राष्ट्रिय सहमति भन्न थाल्नुभयो अहिले। यहाँ बेइमानी कसले गरिरहेको छ? र राष्ट्रपतिको सवालमा यस्तो गर्नुपर्ने खण्ड किन पैदा भएको हो भन्ने विषय अलिकति राखिदिनुहोस्। बेइमानी चाहिँ अब सुरुमा प्रचण्डजीले प्रधानमन्त्री बालुवाटारबाट नपाइसकेपछि, तत्कालीन अवस्थामा बालुवाटारबाट प्रधानमन्त्री नपाइसकेपछि उहाँले प्रधानमन्त्री बन्नुभएकै हो। त्यति बेला सभामुख र राष्ट्रपतिको उम्मेदवार चाहिँ एमालेको उम्मेदवारलाई सहयोग गर्ने भन्ने एउटा भद्र सहमति
लिखित भएको भए पछि डिस्क्लोज होला, तर भद्र सहमति भद्र सहमति भएको भन्ने विषय हामीले सुनेकै हो। अब यदि त्यस्तो भद्र सहमति भएको थियो भनेदेखि, हामीले सुने बमोजिम थियो भनेदेखि अहिले एमालेको उम्मेदवारलाई सहयोग नगर्नु प्रचण्डको बेमानी हुन्छ। किन त्यो सिन हामीले हेर्नुपर्छ। अहिले हामीले कुराकानी गर्दै गर्दाखेरि त्यति बेला प्रचण्ड बालकोटमा गएको र शिर निहुराएर बसेको दृश्यलाई हामीले सम्झ्यौँ भनेदेखि यो कुरा सहज रूपमा पुष्टि हुन्छ। त्यो कुरा भयो। अनि त्यसपछि आएर अब अर्को विषय यसमा के छ, किन यो भइरहेको छ भन्ने विषयमा चाहिँ अब नेपाली काङ्ग्रेसले फेरि अब यताको केपी शर्मा ओली एमाले र यो गठबन्धनसँग कुराकानी हुँदा प्रचण्डलाई 2.5 वर्ष पहिलाको 2.5 वर्ष प्रचण्ड प्रधानमन्त्री हुने, त्यसपछि एमालेको मान्छे प्रधानमन्त्री हुने भन्ने किसिमको समझदारी थियो। तर नेपाली काङ्ग्रेसले यो बिचमा चाहिँ आउनुहोस्, हाम्रो समीकरणमा आउनुहोस्, राष्ट्रपति हाम्रो उम्मेदवारलाई सहयोग गर्नुहोस्, तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर त्यो एउटा लालचा देखायो नेपाली काङ्ग्रेसले। देखाइसकेपछि अब समीकरण परिवर्तन हुँदा 5 वर्ष प्रधानमन्त्री किन नहुने भन्ने लोभ पनि प्रचण्डलाई पलायो। त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ अब एमालेको प्रधानमन्त्रीलाई सहयोग गर्दाखेरि फेरि केपी शर्मा ओलीले केही चाहिँ राइट ह्यान्ड मान्छे केपी शर्मा ओलीले लाए हराएको गर्ने मान्छे चाहिँ राष्ट्रपति बनाउनु भयो भने मलाई चाहिँ मेरो चाहिँ कार्य सम्पादनमा जटिलता थपिने हो कि मलाई बिचमा अवरोध आउने हो कि सभामुख पनि एमालेकै केपी शर्मा ओलीले जे भन्यो त्यही कुरा चाहिँ गर्न सक्ने यसम्यान, त्यसपछि राष्ट्रपति पनि केपी शर्मा ओलीकै यसम्यान हुने अवस्थामा चाहिँ मलाई समस्या हुन सक्छ भनेर अहिले मलाई लाग्छ, मैले अलिकति कुरा बुझ्दाखेरि यदि मैले कुरा बुझेको सत्य हो भने प्रचण्ड चाहिँ नेपाली काङ्ग्रेसको त्यो धुरीमा जाने होइन, तर मानिस चाहिँ राष्ट्रपति चाहिँ त्यस्तो व्यक्ति होस् जसले चाहिँ ठिक बेठिक छुट्याएर आफ्नै किसिमले जजमेन्ट दिन सक्ने खालको व्यक्ति होस्। केपी शर्मा ओलीको यसम्यान चाहिँ नहोस्। अब यो पहिला उता गठबन्धन थियो काङ्ग्रेससँग, पछि एमालेसँग भयो, फेरि एमालेसँग, फेरि काङ्ग्रेससँग, फेरि एमालेसँग, यो गठबन्धन तोडफोड गर्दै हिँड्दै पार्टी सिद्धिसक्यो। काङ्ग्रेससँग मिलेर अर्को चुनावमा जाँदाखेरि पनि फेरि यही हालत हुन्छ। अहिले जुन दर्ता 52 सिट पहिला थियो त्यो चाहिँ 20 सिट काङ्ग्रेसलाई बुझाएर 30 सिटमा चित्त बुझाउनु परेको छ, यो अवस्था छ। अनि त्यसले गर्दा भोलि 5 वर्षपछि पार्टीको अवस्था के हुन्छ भन्ने समस्या पनि छ। त्यसले गर्दा प्रचण्डको चाहिँ अहिलेको रणनीति चाहिँ नेपाली काङ्ग्रेसतिरै जाने भन्दा पनि एमाले केही मानिसहरू हुन् उनीहरूकै प्रस्तावमा होस्, तर त्यो मान्छे कमसेकम अलिक तटस्थ होस्। भोलि प्रधानमन्त्रीले गरेका निर्णयहरू कतिपय कुराहरू चाहिँ अनुमोदन गर्ने विषयमा चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्ने मान्छे भयो भने सहज हुन्छ भन्ने प्रचण्डको मनोविज्ञान रहेको छ भन्ने मैले बुझेको छु। यो एउटा पाटो हो। यसैमा जोडेर विभिन्न देशी विदेशी कुरा पनि सन्दर्भहरू, देशी विदेशी स्वार्थका प्रसङ्गहरू पनि मान्छेहरू गर्ने गर्छन्। तपाईँलाई त्यस्तो लाग्दैन? अब नेपालको राजनीतिमा नेपालको भौगोलिक अवस्थिति, यहाँको भू राजनीतिक अवस्थाको कारणले, मेन त भौगोलिक अवस्थितिको कारणले गर्दा यहाँ भू राजनीतिक प्रभाव छ। भू राजनीतिक प्रभाव भनेको चाहिँ त्यो राजनीतिमा भूगोलको प्रभाव, राजनीतिमा भूगोलको प्रभाव। यो भूगोल चीनसँग र भारतसँग दुईटा सुपर पावरसँग जोडिएर बसेको कारणले गर्दा यहाँनिर पश्चिमाहरूको पनि यहाँ इन्ट्रेस्ट छ। यो नेपालमा यहाँ सेल्टर चाहिएको छ पश्चिमाहरूलाई पनि। अब दक्षिणकाहरू पनि अब नेपालको राजनीति चाहिँ आफ्नो स्वार्थ अनुसार चलोस् भन्ने छ, उनीहरूको पनि स्वार्थ होला। तर त्यो स्वार्थ एउटा पक्ष भयो। दोस्रो चाहिँ हाम्रो चाहिँ संवैधानिक संरचना नै त्यस्तै भएको कारणले गर्दा पश्चिमाहरूले पनि खेलेका छन्, अरूले पनि विदेशी राजनीतिक शक्तिहरूले खेलेका छन् भन्ने यिनै भित्रका शक्तिहरू खेल्दा पनि फेरि पश्चिमाहरूले दक्षिणकाले अर्थात् विदेशीहरूले खेलेका छन् भन्ने खालको चाहिँ त्यो आकलन गर्न चाहिँ यो हाम्रो संवैधानिक स्ट्रक्चरले नै त्यस्तै दियो। चुनाव सकियो, चुनाव भयो नि, चुनाव
सकिसकेपछि जनताले जे फैसला दिन्छ त्यसअनुसार चाहिँ फटाफट चाहिँ प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउने, जनताले नै राष्ट्रपति सिधै चुन्न पाउने, यो खेल माथिको चाहिँ यो तमासा देख्नु नपर्ने अवस्था हो भनेदेखि कि विदेशीहरूले किन्दा सबै नेपाली नागरिकलाई किन्थे हो कि किन्नु पर्ने हुन्छ होइन भनेदेखि विदेशीहरूलाई खेल खेल्नको लागि त यही संविधानमा स्पेस रह्यो। त्यस कारणले गर्दा कति विदेशी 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 भन्ने खेल त यही स्वदेशीहरूले नै खेलिराखेका छन्। यहीँका सत्ता स्वार्थको लागि काम भइराखेको छ। अनि विदेशीले त्यसमा चाहिँ अलिअलि आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि पनि उचाल्ने र पछार्ने समीकरण मिलाउने फेरबदल गर्ने उनीहरूले बुद्धि दिने के बुद्धि दिने होइन। यसो गर न प्रचण्डलाई चाहिँ जाऊ अब के गर्ने चाहिँ काङ्ग्रेस त एकचोटि त थला पर्यो हेर्नुहोस्, प्रचण्ड बालकोट पुगिसकेपछि अब के गर्ने त भन्दाखेरि अब प्रचण्डलाई विश्वासको जुन संवैधानिक यो चाहिँ हाम्रो संसदीय प्रणालीको सरासर विरुद्धमा थियो। त्यो त राजनैतिक दृष्टिकोणले त्यो नैतिकताविहीन राजनीति थियो। त्यो नैतिकता भन्ने अलिअलि पनि त्यो केही बाँकी नै थिएन। अब फेरि उनीहरूले प्रचण्ड सरकारलाई समर्थन दिए, फेरि विपक्षी दल चाहिँ हाम्रै हो भनेर निवेदन पनि फेरि सरकार ढाल्छौँ यो गठबन्धन तोड्छौँ काङ्ग्रेस नै भनिरहेको छ। फेरि उनीहरूले विश्वास त्यसकारण यो नैतिकताहीन राजनीतिको लागि चाहिँ संविधानले पनि स्पेस दियो। अनि भित्रकै नेताहरू पार्टीहरू पनि खेलिरहेका छन् अनि बाहिरकोले बुद्धि दिन्छन्। के गरे भन्दा त विश्वासको मध्ये हो न। त्यसपछि त अनिखेर त ल हेर्नुहोस् त दबाब शङ्का पसिहाल्यो। अनि यसरी चाहिँ खेली त राखेकै छन्, खेलिराखेकै छन्। यो खेलिरहन्छ, यो संरचना यस्तो रहन्जेलसम्म हामी चाहिँ आत्मनिर्भर यो गरिबीबाट मुक्त नहुन्जेलसम्म अब विदेशीले छिमेकीले खेल्नु अस्वाभाविक भएन, खेल्छन्। यसकै सर हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै नि यो अरूले दिएको बुद्धि र आफ्ना स्वार्थका बिचमा जुन खालको राजनीति गोलचक्कर अहिले तयार भयो यो स्थिति देखा परेको छ। संसदको गणितको स्थिति, गोलचक्कर र अर्काको बुद्धि, यी तीनटाको चारवटा कुरा मिसिएपछि यो कसरी अगाडि जान्छ होला। धान्ला के त यो 5 वर्ष भन्ने पनि एकातिर प्रश्न छ। अर्कातिर अब प्रचण्डले यो यही तरिकाले, यही बुद्धिले, यही भूमिकाले कसरी गरी खालान् र केपी ओली पनि चान्चुने खेलाडी होइनन् भन्ने कोणबाट अर्को प्रश्न पनि छ। बताइदिनुहोस् त अबको राजनीति कतातिर मोडिन्छ? समग्रमा नेपालको राजनीतिको स्थिति के देखिन्छ अब भविष्य, यसको बाटो गन्तव्य? अब अहिलेको राजनीति चाहिँ प्रेडिक्ट गर्न सकिने किसिमको, अनुमान गर्न सकिने किसिमको छैन। कसैले अनुमान गर्नुहुन्छ भने त्यो त अनुमानको लागि अनुमान गरियो, तर ठ्याक्कै यस्तो हुन्छ भनेर भन्न सकिने अवस्था छैन। अब अहिलेको चाहिँ एउटा त यही समीकरण चल्ने भयो। अर्को त्योभन्दा 5 वर्ष मात्रै चलाउनको लागि चाहिँ प्रचण्ड नेपाली काङ्ग्रेसको क्याम्पमा जाँदाखेरि 5 वर्ष उनले बेमानी गरेन भने 5 वर्ष चलाउनको लागि त्यो क्याम्प अलिकति सुरक्षित छ। किन 90 सिट नेपाली काङ्ग्रेससँग छ। अनि यताको 30 सिट गर्दा र माधव नेपाललाई लिएर जान सक्दा अब फेरि माधव नेपालले आफूले केही नपाइकन प्रचण्डले यता भन्छन्, उता भन्छन्, जता भनौँ त्यतै जान सक्ने अवस्था पनि छैन। अनि त्यसपछि अब अन्तिम अवस्था भयो, अप्ठ्यारो पर्यो, राष्ट्रपतिको कुरामा अप्ठ्यारो पर्यो भने केपी शर्मा ओलीले माधव नेपाललाई चाहिँ उम्मेदवार बनाइदिएर अनि उपेन्द्र यादवको चाहिँ नि त्यो जसपालाई उपराष्ट्रपतिको उम्मेदवार बनाउने किसिमको सहमति गरिदिए भनेदेखि प्रचण्ड त्यहाँ पनि सङ्कटमा पर्छन्। किन माधव नेपाललाई प्रचण्डले समर्थन गरिदिएनन् भनेदेखि उनको पनि राजनीति चाहिँ एकदमैसँग चाहिँ बेमानी हुन्छ हो। अनि यी विभिन्न खालको खेलहरू चाहिँ छन्। अब प्रचण्डले धेरै खेले। अब नेपाली काङ्ग्रेसलाई राष्ट्रपति चाहिएको रहेछ, नेपाली काङ्ग्रेसले राष्ट्रपति लियोस्, हामीलाई प्रधानमन्त्री दियोस् भनेर एमाले र काङ्ग्रेस मिलिदियो भने फेरि अरू सबैको खेल समाप्त हुने अवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै कुराहरू छन्, धेरै सम्भावनाहरू धेरै छन्, थुप्रै सम्भावना छन्। ठ्याक्कै यही हो भन्ने स्थिति चाहिँ सम्भावना थुप्रै छन्। अब प्रचण्डले धेरै यता र उता खेल खेले अनि माधव नेपाल म जता गयो त्यतै जान्छन् भन्ने किसिमको खेल खेल्यो भने केपी शर्मा ओलीले माधव नेपाललाई ल अब तपाईँ राष्ट्रपतिको उम्मेदवार हाम्रो तर्फबाट अरू वातावरण बनाऊ, कसरी सम्भव हुन्छ त्यसै गरी बनाऊ भनेर भनिदिए भनेदेखि खेलले अर्को मोड लिन सक्छ। हेर्नुहोस् त्यति बेला किन प्रचण्ड मात्रै पुगेर हिँडेर नेपाली काङ्ग्रेससँग बहुमत पुग्दैन हो।
त्यस्तो पुग्ने सम्भावनै छैन। सम्भावनै छैन। दुईटा दल मिलेर पनि तीनटै मिल्दा पनि समीकरण पुग्छ भन्ने कुरा छैन। किन नेपाली काङ्ग्रेससँग 16,000 भोट छ राष्ट्रपति निर्वाचनको लागि, प्रचण्डसँग 7,000 भोट छ, 16,7 23,000 मात्रै भयो, जम्मा 26,000 भोट चाहिन्छ। अरू 3,000 भोट जुटाउनु पर्छ फेरि। अनि त्यसले गर्दाखेरि अब फेरि त्यताको कुरा भयो। अनि फेरि प्रतिनिधि सभाबाट प्रधानमन्त्री छान्ने कुरामा त त्योभन्दा कमजोर अवस्था हुन्छ फेरि माधव नेपाललाई लान नसक्दा त हो। माधव नेपालको पार्टी र उपेन्द्र यादवको पार्टी मिल्ने पनि भनिराखेका छन्। अब यी विभिन्न खेलको कारणले गर्दा अब जस्तो भनौँ न, अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्डबाट भड्किसक्यो, प्रचण्डको पछाडि लागेर जाने अवस्था छैन। अब उतातिर चाहिँ सीके राउतको पनि अवस्था त्यस्तै छ। सीके राउतको अवस्था त्यस्तै छ, किन सीके राउतलाई चाहिँ केपी ओलीले चाहिँ यो सम्झौतामा ल्याए, त्यसले गर्दाखेरि त्यहाँ पनि अलिकति चाहिँ केही गाँसिएको छ। यता मन्त्रालयको असन्तुष्टि पनि त्यहाँ व्यक्त हुने सम्भावना छ प्रचण्ड विरुद्ध। अनि अर्को कुरा चाहिँ फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी का अहिले चाहिँ प्रतिनिधि सभामा बोलेको कुरा सुन्ने हो भने संघीयता र धर्म निरपेक्षताको कुरा, हिन्दू राष्ट्रको कुरामा, राज संस्थाको कुरामा चाहिँ त्यहाँ पनि ठुलो माओवादीसँग टसल छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यता सहजै जाने अवस्था छैन। त्यस कारणले गर्दाखेरि प्रचण्ड जतातिर जान्छन् त्यतैतिरको राष्ट्रपति हुन्छ, प्रचण्ड जता जान्छन् त्यतैतिरको प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ प्रचण्डकै हातमा चाहिँ सबै चाबी छ भन्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि यहाँ थुप्रै चेसको खेल जस्तो गोटी चाल्नको लागि चाहिँ थुप्रै अप्सनहरू छन्। अब कुन अप्सनले काम गर्छ त्यो भन्न सकिँदैन। त्यो चाहिँ घटना घटेपछि मात्रै देख्न सकिने, त्यति बेला मात्रै अनुमान गर्न सकिने भयो। तर मलाई लाग्छ यो गठबन्धनले निरन्तरता पाउँछ भन्ने मेरो चाहिँ अहिलेको मूल्याङ्कन छ। अहिलेको मूल्याङ्कन चाहिँ अहिले तत्कालको लागि मात्रै नभएर पछि दीर्घकालीन हितको लागि पनि यही गठबन्धनले निरन्तरता पाउँछ कि भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ फेरि माओवादी पार्टी पनि एक्लै चल्न सक्ने अवस्था छैन। एमालेसँग गठबन्धन गठजोड गर्नु या कोल्याबोरेसन गर्नुको विकल्प छैन। त्यो अवस्थामा केपी शर्मा ओलीलाई राष्ट्रपतिमा जाने वातावरण तयार भयो भने केपी शर्मा ओली राष्ट्रपति हुने सम्भावना पनि छ। केपी शर्मा ओली हुँदाखेरि प्रचण्डलाई त्यति गाह्रो पनि हुँदैन फेरि त्यो छ। अनि अर्को अवस्था के छ भने केपी शर्मा ओली राष्ट्रपति भइसकेपछि यदि जानुभयो भने अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ पार्टी सभापति हुने सम्भावना छ। त्यो भयो भने चाहिँ अरू कम्युनिस्टहरूलाई मिल्नको लागि चाहिँ त्यो एउटा चाहिँ सफ्ट वातावरणको निर्माण हुन्छ। अब यसरी चाहिँ अनि फेरि 2-2.5 वर्षपछि फेरि विद्यादेवी भण्डारी प्रधानमन्त्री हुने सम्भावना, यो अनेक किसिमको यो सोचेरै नसक्ने, सोच्दै जाँदाखेरि धेरै सोच्न सकिने विकल्प पछि विकल्प त्यस्तो सम्भावना छ। यहाँ सिधा किसिमले चाहिँ अहिलेको राजनीति वास्तवमा राजनीति भएको छ। यहाँ राजनीति भनेको चाहिँ सबै सम्भावना प्रेडिक्ट नै गर्न नसकिने किसिमको नीति चाहिँ राजनीति, किन मास्टर साइन्स हो। सबै साइन्सहरूको, सबै एजुकेसन शिक्षाहरूको चाहिँ मास्टर एजुकेसन पोलिटिक्स हो। साँच्चै मास्टर पोलिटिक्स चाहिँ नेपालमा अहिले चलिरहेको जस्तो अनुभव हुन्छ मलाई। हवस् एसके सर, यो महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै हवस् ज्योतिजी, यहाँले निमन्त्रण गर्नुभयो। यहाँ र यो भ्रिकुटी टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।